हेलो एन्ड नमस्कार साथीहरू, फोटोसपको अर्को नयाँ भिडियो ट्युटोरियलमा यहाँलाई पुनः स्वागत छ। म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई फोटोसपमा टेबलको डिजाइन कसरी गर्ने, टेबल क्रिएट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो यो भिडियोले तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा फर्स्टमा तपाईँ यहाँनिर फोटोसप खोलिसके पछाडि यहाँनिर न्यू फाइल अथवा क्रिएट न्यू एउटा कुनै न्यू डकुमेन्ट क्रिएट गर्नुहोला। त्यसपछि आएर तपाईले कुनै पनि साइज लिन सक्नुहुन्छ। यदि तपाईले आफ्नै किसिमले साइज लिन चाहनुहुन्छ भने यहाँनिर तपाईले साइज बक्समा यहाँनिर इन्च, सेन्टिमिटर, मिलिमिटर लगायतको यो यहाँनिरबाट कुनै एक चुज गरेर तपाईले आफ्नो साइज क्रिएट गर्नुहोला। र अहिलेको लागि भने म तपाईहरुलाई स्क्रिनमा जान्छु र A4 साइजमा एउटा टेबलको डिजाइन गरेर अथवा टेबल क्रिएट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो म सुरुमा यहाँनिर A4 साइज लिन्छु। A4 साइज लिइसकेपछि मैले यहाँनिर अरु बाँकी कुरालाई जस्ताको तस्तै राखेर यहाँनिर जस्ट A4 मा क्लिक गर्छु र यहाँनिर क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो A4 साइजको एउटा डकुमेन्ट क्रिएट भइसकेको छ। अब म तपाईहरुलाई A4 साइज भित्र नै तपाईहरुलाई यो टेबल कसरी क्रिएट गर्ने, टेबल डिजाइन कसरी गर्ने भनेर सिकाउने छु। र अर्को कुरा के रहेको छ भने फोटोसपमा चाहिँ हामीले जस्तै माइक्रोसफ्ट अफिस वर्डमा अनि एक्सेलमा, पावर पोइन्टमा लगायत अन्य जुनसुकै सफ्टवेयर हुन्छन् त्यसमा जस्तो डिफल्ट रूपमा चाहिँ यहाँनिर हामीले कुनै पनि टेबलहरू क्रिएट गर्न अथवा डिजाइन गर्न सक्दैनौँ। किनभने यहाँनिर चाहिँ हामीलाई फोटोसपमा चाहिँ एउटा नराम्रो कुरा भनौँ या के भनौँ होइन, यसमा यो कुरा चाहिँ एउटा एड गरिदिएको भए अलि राम्रो बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यसमा त्यो छैन। त्यो नभएको कारणले गर्दा यहाँनिर हामीले एकदमै म्यानुअली रूपमा चाहिँ हामीले हाम्रो टेबलहरू क्रिएट गर्नुपर्ने हुन्छ अथवा डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रेक्ट्याङ्गल टुलमा जानु पर्यो अनि यहाँनिर फिल छ। फिललाई चाहिँ हामीले नो फिल गर्नु पर्यो। त्यसपछि हामी यहाँनिर स्ट्रोकमा आउनु पर्यो। स्ट्रोकमा आइसकेपछि यहाँनिर तपाईले स्ट्रोकमा चाहिँ यहाँनिर जुनसुकै एउटा कलर लिन सक्नुहुन्छ। जस्तै अहिलेको लागि मैले यहाँनिरबाट यो कलर लिन्छु। त्यसपछि यसको स्ट्रोक चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 3 राखेर इन्टर गरेँ। त्यसपछि आएर यसरी ड्र गर्छु है त, एउटा रेक्ट्याङ्गल यहाँनिर यसरी ड्र गरेँ। ओके, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो एउटा रेक्ट्याङ्गल ड्र भइसकेको छ। अब यसलाई मैले यहाँनिर यसको चाहिँ स्ट्रोक बढाउनु पर्यो अथवा यसको आवश्यकता अनुसार यसलाई घटाउनु पर्यो बढाउनु पर्यो भने जस्ट यसलाई हामीले यसरी सिलेक्ट गर्नु पर्यो अनि डाइरेक्ट सिलेक्सन टुल अथवा किबोर्डमा ए क्लिक गर्नुभयो भने तपाईले यहाँनिर डाइरेक्ट सिलेक्सन टुलमा जान सक्नुहुन्छ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ माथि छ पाथ सिलेक्सन टुल, तल छ डाइरेक्ट सिलेक्सन टुल। सो हामीले चाहिँ के गर्नु पर्यो, डाइरेक्ट सिलेक्सन टुललाई चाहिँ यहाँनिर क्लिक गर्नु पर्यो। डाइरेक्ट सिलेक्सन टुलमा क्लिक गरेपछि तपाईँ यहाँनिर स्ट्रोकमा आउनु सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले आफूले चाहेको कलरहरू यहाँबाट फेरि चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि चाहिँ मैले डिफल्ट रूपमा अथवा अगाडि हामीले जुन कलर चुज गरेको थियौँ त्यही ब्लू कलर चुज गर्छु। र यसको स्ट्रोकलाई बढाउनु मन छ भने तपाईँले यहाँ 3 छ यसमा 5 राख्न सक्नुभयो अथवा यहाँनिर तपाईँले यहाँनिर 25 राखेर पनि हेर्न सक्नुभयो। यसरी तपाईँले आफ्नो टेबलको चाहिँ स्ट्रोकहरूलाई यसरी बढाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले के गरेँ, यहाँनिर जस्ट 5 राखेर इन्टर गरेर हेर्छु। अहिलेको लागि मलाई यो एकदमै बेटर लागिरहेको छ। सो यतिलाई मैले सिलेक्ट गरेँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसरी मैले यसलाई अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो रेक्ट्याङ्गल आइसकेको छ। अब यसैभित्र नै हामीले टेबलहरू क्रिएट गर्छौँ। त्यसको लागि सुरुमा मैले यसलाई फेरि क्रिएट गरेर थोरै तल लगेर गएँ होइन। त्यसपछि आएर यहाँनिर मैले यसलाई लक गरिदिन्छु है त। यो रेक्ट्याङ्गललाई मैले यसरी सिलेक्ट गरेँ। सिलेक्ट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर लेयरमा यो सिलेक्ट भइसकेको छ। अब यसलाई मैले यहाँनिरबाट लक गरिदिन्छु। लक गरिसकेपछि तपाईँले यहाँनिर यसलाई जतिसुकै ड्र गर्न खोजे पनि अथवा यसलाई सिलेक्ट गर्न खोजे पनि यसलाई सार्न खोजे पनि यो सर्दैन, यो लक भइसकेको छ। अब लक गरेर काम गरेपछि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यसपछि आएर अब यहाँनिर हामीलाई सेम यही साइजको चाहिँ जुन यहाँनिर यो स्ट्रोक छ 5 स्ट्रोक राखेको थियौँ त्यही साइजको चाहिँ हामीलाई एउटा रेक्ट्याङ्गल क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै टेबलको डिजाइन गर्दाखेरि र कोलमहरू एड गर्नको लागि चाहिँ हामीले रेक्ट्याङ्गलमै गएर यसलाई क्रिएट गर्नुपर्ने हुन्छ। सो सुरुमा हामी रेक्ट्याङ्गलमा आउँछु। रेक्ट्याङ्गलमा अघि हामीले यसमा फिलमा चाहिँ नो फिल गरेको थियौँ भने अहिले चाहिँ हामीले यहाँनिर फिलमा यो कलर चुज गर्नु पर्यो। त्यसपछि आएर स्ट्रोक हामीले 3 दिएको थियौँ भने अहिलेको लागि चाहिँ हामीले त्यो स्ट्रोकलाई हटाइदिनु पर्यो। यसरी नन स्ट्रोक राख्नु पर्यो। यसरी राखिसके पछाडि अब यहाँनिर हामी यसरी रेक्ट्याङ्गल क्रिएट गर्छौँ। जस्तै यो बराबरको रेक्ट्याङ्गल क्रिएट गर्नुपर्ने हुन्छ हामीले। यसलाई तपाईँले ध्यान दिएर गर्नु होला। जस्तै यहाँनिर ओके, मैले यहाँनिर यो साइजको रेक्ट्याङ्गल क्रिएट गरिदिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो बराबरी साइजकै मैले क्रिएट गरिसकेको छु। अब यसलाई मैले यसरी ड्र्याग गरेँ। ड्र्याग गरिसके पछाडि यसमा मैले क्लिक गर्छु। क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर सिफ्ट थिचेर यहाँनिर तलतिर ड्र्याग गरिदिन्छु। सरी, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो हाम्रो ड्र्याग भएर यहाँनिर आइसकेको छ। यसलाई मैले इन्टर गरिदिन्छु। यति गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा
रो बनिसकेको छ। अब तपाईले आफ्नो आवश्यकता अनुसार यसलाई बढाउन सक्नुहुन्छ। जस्तै मैले यसलाई अल्ट र शिफ्ट थिचेर यसरी ड्र गर्दै कपी गर्दै लगेर जान्छु। तपाईले नै आफ्नो आवश्यकता अनुसार यसलाई जतिसुकै बढाउन नि पाउनुभयो घटाउन नि पाउनुभयो हैन। नचाहेको बेला यसलाई यहाँनिर क्लिक गरेर डिलिट पनि गर्न सक्नुभयो हैन। यो तपाईले आफ्नो आवश्यकता अनुसार राख्नु होला। त्यसपछि आएर यसलाई फेरि मैले यहाँ क्लिक गरेँ। क्लिक गरेर फेरि यसलाई मैले यसरी ड्र गरिदिन्छु। यति भए मलाई पुग्छ। अब मैले यो हाम्रो पछाडिको जुन यो रेक्ट्याङ्गल छ यसलाई लक गरिसकेको हुनाले अब यतिलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरेर यहाँनिरबाट यसरी यसको अलाइन मिलाइदिन्छु र फेरि यो सबैलाई सिलेक्ट गरेर म यसलाई थोरै यसरी मिलाइदिन्छु। त्यो मैले जस्ट तपाईहरुलाई सिकाउनको लागि यो ट्राई गरिरहेको छु। तपाईले आफ्नो हिसाबले तपाईलाई कति चाहिन्छ त्यो अनुसार तपाईले गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब हामीलाई कोलम पनि चाहियो। यो त र भयो, कोलम पनि एड गर्नु पर्यो। कोलम पनि हामी के गर्छौं, जस्तै यो रेक्ट्याङ्गल यो जुन हाम्रो के भन्छ यो हाम्रो जुन र छ यसलाई मैले यहाँनिर अल्ट र शिफ्ट ड्र्याग गरेर यतातिर अर्को कपी गर्छु र कपी भइसकेपछि यसलाई म क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यहाँनिर रोटेट गर्छु। शिफ्ट थिचेर है, शिफ्ट थिचेर यसरी रोटेट गर्छु र यसलाई मैले यसरी सिधा बनाएर यहाँनिर इन्टर गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यो हाम्रो रोटेट भइसकेको छ। अब यसलाई मैले यहाँनिर राख्छु, कोलम बनाउँछु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर शिफ्ट थिचेर यसलाई पनि यसरी बराबरी रूपमा यहाँनिर एडजस्ट गरिदिन्छु र इन्टर गरिदिन्छु। तपाईले देखिसक्नु भएको छ यो हाम्रो कोलम आइसकेको छ। अब यसैलाई मैले यहाँनिर क्लिक गरेर अल्ट र शिफ्टले ड्र्याग गरेर कपी गर्छु। 2 3 4 5 6 7 ल तपाईले पनि आफ्नो आवश्यकता अनुसार यसलाई बढाउनु पनि सक्नुहुन्छ घटाउनु पनि सक्नुहुन्छ। सो यसलाई मैले यति नै राखिदिन्छु र यति भागलाई मैले सिलेक्ट गरेँ यो छेउमा। त्यसपछि आएर यहाँ माथिबाट यसलाई यहाँनिर अलाइन मिलाइदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यो हाम्रो अलाइन पनि मिलिसकेको छ। र त्यसपछि आएर अब हामीले अघि जुन पछाडिको यो रेक्ट्याङ्गल छ यसलाई लक गरेको थियौँ, यसलाई मैले अनलक गरिदिन्छु। अनलक गरेर यसलाई मैले सिलेक्ट गर्छु र कन्ट्रोल जी ले ग्रुप गरिदिन्छु र ग्रुप गरिसके पछाडि यसलाई हामीले आफ्नो आवश्यकता अनुसार यसलाई जता पनि हामीले सार्न सक्यौँ। यसलाई माथि लान सक्यौँ, तल लान पनि सक्यौँ र इन्टर गरेर त्यही तपाईको यो हल्लियो भनेदेखि यतातिर गयो भने पनि यसलाई हामीले ग्रुप गरेका छौँ। सो यसमा क्लिक अलरेडी हामी ग्रुपमा छौँ, क्लिक कन्ट्रोल एल सिलेक्ट अल गरेर यसलाई हामीले यसरी अलाइन पनि मिलाउन सक्यौँ। सो तपाईले पनि यसरी नै आफ्नो हिसाबले तपाईले यहाँनिर आफ्नो आवश्यकता अनुसार फोटोसपमा चाहिँ टेबलहरुको क्रिएट गर्न सक्नुहुन्छ अथवा डिजाइन गर्न सक्नुहुन्छ। अब हामीलाई यहाँनिर टेक्स्ट ल्याउनु पर्यो भने सो सिम्पल छ। टेक्स्ट टुलमा जान्छौँ हामी, टेक्स्ट टुलमा आएर यहाँ क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि यहाँनिर म टाइप गर्छु why you are your text and this is entry। मैले यहाँनिर इन्टर गर्ने यसलाई यहाँ राखिदिन्छु। यसको चाहिँ जुन यो र छ यसलाई मैले थोरै यता ल्याइदिन्छु, यसलाई मैले यसरी मिलाइदिन्छु र यसलाई पनि थोरै यता लगेर गएँ। यसरी नै यो टेक्स्टलाई फेरि मैले यहाँनिर कपी गरेर यहाँ लिएर आउँछु। यसलाई पनि मैले यहाँनिरबाट कपी गरेर लिएर आएँ, यसलाई पनि कपी गरेर लिएर आएँ, यसलाई पनि यसरी कपी गरेर लिएर आएँ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट पनि आइसकेको छ। तपाईले नि यहाँनिर आफ्नो के कन्टेन्टहरु रहेको छ त्यो टेक्स्टलाई तपाईले यसरी टाइप गरेर चाहिँ राख्न सक्नुहुन्छ। साथीहरु तपाईले देखिसक्नु भएको छ यहाँनिर हामीले टेबल कसरी क्रिएट गर्ने भनेर सिकिसकेका छौं। सो तपाईलाई केही कुराहरु कन्फ्युजन छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र फोटोसपमा अरु पनि केही कुराहरुलाई तपाई केही टपिक्सहरु तपाईलाई कन्फ्युजन छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। म तपाईको ती कमेन्टहरु हेरेर अर्को पनि नयाँ भिडियोहरु बनाउने कोसिस गर्ने छु भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।